हामीले प्रतीक्षा साचेका अनि कालिम्पोङको हितको निम्ति जहिले पनि अगाडि कुरा गर्नु आउनुहुने, जनताको हितको लागि जनतालाई न्याय दिलाउनु पर्छ, गाउँ बस्तीले न्याय पाउनु पर्छ, पीडित शोषित जनताले न्याय पाउनु पर्छ भन्ने जनताको आवाज बनेर अगाडि आएका कालिम्पोङका प्यारो आदरणीय जननेता विधायक रुदेन सादा लेप्चाज्यूलाई म यस मञ्चमा हार्दिक तालीको साथमा स्वागत गर्छु। सामूहिक जन समर्थन यस कार्यक्रमका सभापति श्रद्धेय सीबी गुरुङज्यू, अनि महासचिव विनयज्यू, नारी शक्तिका अध्यक्ष शशि प्रधान, सचिवा सुनिता भुजेल, युवा शक्तिका भाइ विदुर अनि अमीर र त्यसरी नै माध्यमिक कल्याण शिक्षा कल्याण संगठनका प्रेसिडेन्ट अनि सचिव र सम्पूर्ण डाइसमा जति पनि विशेष व्यक्तित्वगण अनि यतिका धेरै समर्थकहरूलाई अर्थात् तपाईहरुलाई विश्वास गर्ने सम्पूर्ण जसहरूलाई पनि तपाईहरुले ल्याउनु भयो, भाइ सिक्वल, भाइ पालदेन अनि भाइ विक्रम र जो कोही पनि तपाईहरु हुनुहुन्छ, तपाईहरु सबैलाई यो समय म सम्बोधनमा राख्न चाहन्छु। अनि सम्पूर्ण जोशहरू आजको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थक भएर झण्डालाई खदालाई स्वीकार्नु भयो, तपाईहरु सबैलाई पनि मेरो सम्बोधनमा राख्न चाहन्छु। गिनिस बुकमा मेरो नाम लेखिन्थ्यो भने आजको दिन ऐतिहासिक हुन सक्छ, सबैभन्दा बेसी खदा अनि धेरै झण्डा बाँटेकोमा। त्यो कारणले यो स्वागत तपाईहरुले गर्नु पाउँदा हामी अत्याधिक खुसी भएका छौं। पोलिटिक्स मलाई प्रचण्डै रूपमा मन नपर्ने सब्जेक्टहरु भित्र पर्छ। बिस्तारै म यहाँ बाँधिए, कसरी बाँधे मलाई थाहा छैन। व्यापार मेरो अत्यन्तै मन पर्ने प्रोफेसन हो। म त्यहाँ थिएँ हिजो, त्यहाँ अझै पनि रहन चाहन्छु। अनि मेरो भविष्यको दिनहरु व्यवसायसँग रहेर बितोस् भन्ने नै म आफ्नो लागि सोच्ने पनि गर्छु। तर राजनीति भित्र 2007 पछि जब म पनि एउटा मच्युर एउटा व्यक्ति भइसकेको थिएँ, त्यस ताकदेखि बिस्तार 2000 को यो समय 22 सम्म आइपुग्दा म पहाड अर्थात् स्पेशली कालिम्पोङलाई एउटा चिन्हित राजनीतिज्ञ हुनु म बाध्य भए। समयले यहाँ मलाई ढकेलियो, तानियो अनि म यहाँसम्म आएँ। अझै पनि मेरो इच्छाको सब्जेक्ट भित्र राजनीतिक कदाचित पर्दैन। म बिहान उठ्छु अनि मलाई पर्खिने धेरै आगन्तुकहरू हुन्छ र उहाँलाई एटेन्ड गर्यो, अनि बेलुका सुत्नेसम्म टाइम भित्र मानिसहरू आउँछ र उहाँहरूको ग्रिभेन्सेसहरू, उहाँहरूको समस्याहरू सुन्ने विषयमा मेरो समयहरू यो समयहरूमा गुजारा भइरहेको छ। एउटा व्यवसाय गर्ने मानिसको निम्ति सबैभन्दा ठुलो उसँग समय हुनु जरुरत हुन्छ, जो मैले गुमाएको म हर दिन महसुस गर्छु। तथापि यहाँसम्म आउँदा राजनीति बाइ फ्लुक एक्सिडेन्टल एउटा यात्राको रूपमा राजनीति भित्रमा घुसिए तापनि यहाँ भित्र धेरै ल्याप्सेसन्सहरू छ र पहाडीहरूको निम्ति अनि छुट्टा कालिम्पोङको निम्ति एउटा सुदृढ राजनीतिको व्यवहारिकता माथि कालिम्पोङलाई चिनाउनु छ, छर्लङ्गाउनु छ, कालिम्पोङलाई सचेत गराउनु छ भन्ने मेरो उत्तरदायित्वमा त्यो कुरा लिएकोले के हदसम्म राजनीतिमा बनिरहनु सायद पर्छ भन्ने त्यो चुनौतीको साथमा म यो समयको यात्राहरू राजनीतिमा वाकई भन्नुपर्दा गरिरहेको छु। कठिन छ राजनीति गर्नु, मानिसलाई चित्त बुझाउन सक्दैन, त्यो देव देवताले नसकेको हो। त्यसर्थ त विभिन्न भगवानहरू मानेको होला मानिसले, कोही बुद्ध मान्छ, कोही जिजस मान्छ, कोही राम मान्छ, कोही अल्लाह मान्छ। उहाँहरूले नसकेको म र तपाईँ को हो? यत्रो मानिसलाई चित्त बुझाउन कठिन छ, दिने त्यति थोक छैन, बन्नेको छैन जो हामी सक्छौँ मानिसहरूलाई सन्तुष्ट गराउनु। तथापि प्रयास गर्नु पर्दो रहेछ। तथापि मानिसलाई खुसी राख्ने प्रशस्त प्रयासहरू हाम्रोबाट पनि गरिरहेका छौँ र यो सुशीललाई सायद कालिम्पोङका भाइहरूले यसरी बुझे। यतिकै यङ स्टेजका मानिसहरू पोलिटिक्समा आकर्षित हुनु भन्ने कुरा वाकैमा पहाडको अब भविष्यको दिनहरू अधुरो रहन्छ र
र हामी फेरि पनि भुल भ्रान्तिमा परेर मिसलिड जसकोमा दर्शन छैन पहाड चलाउने, जातिलाई सङ्घार्ने, जातिलाई अगाडि बढाउने जसको भिजन छैन, त्यस्ता मानिसहरूको चङ्गुलमा फसेर गलत निर्णयहरूको शिकार भविष्यमा हाम्रो युवाहरू हुन्छ भन्ने कुरामा अब हामीलाई निश्चित लागेको छ त्यसरी मिसलिड हुँदैन। किनकि हामीले कहिले पनि पाल्देनलाई बोलाएर, सिक्वललाई बोलाएर, विक्रमलाई बोलाएर हामीले गर्दछौँ यहाँ जोड भनेनौँ। हामीले गर्दै गरेको कामको निर्कोल जो कालिम्पोङको निम्ति हितार्थ थियो, फेसबुक कोट्याएर, सोसियल मिडियाहरू कोट्याएर विभिन्न तर्क वितर्कका कुराहरू गरिसकेपछि यिनीहरूले लिएको निर्णय हो। हामीले फोर्स गरेनौँ, तर उनीहरूको स्वइच्छामा होइन ठिक हुँदैन, सायद यही नै गर्नुपर्छ भनेर उनीहरूले आफ्नो सचेततामा यो पार्टीलाई, यिनीहरूले गर्दै गरेको कामलाई समर्थन दिएर मात्रै सायद पहाड, सायद कालिम्पोङ, सायद हाम्रो बस्तीहरू तङ्ग्रिन्छ, सुधारात्मकताको साथमा अगाडि बढ्छ भन्ने लागेकोले यो निर्णय तपाईँले सामूहिक रूपमा दिनुभएको हो। हामी अत्यन्त हर्षको साथमा सम्पूर्ण समुदायबाट आउने, विभिन्न समष्टिबाट आउने, विभिन्न विचारधाराबाट आउने भाइहरूलाई, बहिनीहरूलाई अनि दिदी अनि दाजुहरूलाई यस ठाउँमा स्वागत गर्न पाउँदा हामीलाई यसरी गर्वबोध भएको छ। सायद हामी सठिक काम गर्दैछौँ। एउटा गायकले जबसम्म गाइसकेर प्रशस्त तालीको गडगडाट सुन्दैन, उसलाई कन्फिडेन्स हुँदैन उसले सठिक गाए या सठिक गाएन। तर जुन दिन उसले सोचेको भन्दा धेरै तालीहरू बस्नु थाल्छ, उसलाई कन्फिडेन्स हुन्छ, ऊ त्यति बेला उतावला हुन्छ मेरो दोस्रो गीत कति बेला गाउनु या म दोस्रो दिन कति बेला कलाकार बन्नु भनेर उसले दोस्रो दिनको प्रतीक्षाहरू गर्नु थाल्छ। र राजनीति नेताहरूले जब काम गर्दै जाँदा जब जनसाधारणहरू उसको कामप्रति आकर्षित भएर यसरी समर्थन दिन थाल्छ, त्यो राजनीतिक नेतालाई पनि प्रोत्साहन मिलेकै हुन्छ। यो काम हिजो मैले राजनीतिको निम्ति कसैले फाइदाको लागि, उसको राजनीतिक निम्ति फाइदाको लागि यो मुद्दाहरू राखे तापनि समर्थन दिइसक्दा उसको भोलि राजनीतिक लाइबिलिटी भएर पनि स्थापित हुन्छ, जान्दछ। त्यो कारणले कालिम्पोङको परिप्रेक्ष्यमा कालिम्पोङलाई यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, 86 यता अनि 2007 पछिको आन्दोलन यता, वाकैमा कालिम्पोङलाई सठिक ढङ्गले न्याय परकोले दिनु नसकेको कुराहरू जसबाट कालिम्पोङले त्यतिकै 27 जुलाई हामी शहीद दिवसको रूपमा पालन गरे तापनि 86 यता कालिम्पोङले दिएको आहुतिमाथि दार्जिलिङ केन्द्रित लिडर्सहरूले कालिम्पोङलाई सठिक न्याय नदिएका कुराहरू विभिन्न मञ्चबाट मैले स्पष्ट अनि बडो साहसको रूपमा राखेको छु। 88 मा जब डिजिएसी फर्मेसन भयो त्यसताक पनि कालिम्पोङले पाउने कुराहरूमा 28 वटा सिट हुँदा केवल कालिम्पोङलाई 8 वटा सिट मात्रै दिएर त्यसताक पनि अन्याय भएको थियो। यो अन्याय एउटा स्किम दिनु र लिनुसँग छैन, तर सदैव कालिम्पोङलाई पहाडको पोलिटिक्सबाट निष्क्रिय अपहेलित गरिराख्ने उद्देश्यले दार्जिलिङपट्टि मात्र सेन्ट्रिक लिडरहरूले लिएको फैसला थियो। 2007 पछि हामीले आन्दोलन गर्यौँ, 2007 पछि पनि हामीले आन्दोलन गर्यौँ। कालिम्पोङले कुनै कसर छोडेन, जे गर्नु पर्थ्यो, जे आज्ञा थियो त्यो गर्यो। तर 2011 अनि 12 मा जब जिटीको चुक्ति भयो, जिटी जब चुनावमा आयो, जिटीको जब सिट्सहरूको बटवारा भयो, फेरि पनि 45 वटा सिटमा कालिम्पोङ केवल 11 सिट प्राप्त गर्न सक्यो। जनसङ्ख्याको हिसाबले कालिम्पोङमा लगभग 15 वटा जति पढ्नु पर्ने थियो, फेरि पनि कालिम्पोङलाई त्यो अधिकारबाट वञ्चित राख्यो। त्यो कारणले हामीले हेर्यौँ यस्तो पाराले हो भने कालिम्पोङले कहिले नयाँ पाउँछ। हामी त बङ्गालीसँग लड्दैछौँ, हिजो अङ्ग्रेजहरूसँग लड्यौँ, तर आफ्नै जातिले, आफ्नै नेतृत्व वर्गले केवल दार्जिलिङको हितार्थ सोचेको कारणले
सदैव राजनीतिक रूपमा यिनीहरूलाई तल राख्नुपर्छ। फेरि पिआर पता नबढ्नुहोस्, फेरि पनि रेणुलाई जस्तो सक्षम राजनीतिज्ञ पहाडले नचिनोस्, अनि हाम्रो शक्तिमा नै फर्दर डिजिटल व्यवस्था जिटिए व्यवस्था हाम्रो कन्ट्रोलमा राखेर सञ्चालन गरिराख्नुपर्छ भन्ने उद्देश्यले प्रेरित भइकन दार्जिलिङको लिएको निर्णयहरू यसपछि यो समयहरूमा म कटाक्ष गरिराखेको छु। त्यति मात्र होइन, फन्डको आवन्टनको कुरा गर्छु। सिम्पल्ली एसिया प्याकेज, सेन्ट्रल स्पेसल एसिस्टेन्स भनेर जो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चुक्ति भएपछि 600 करोड प्रदान गरिएको थियो। यो अरू मञ्चबाट पनि मैले भनेको छु, यहाँ दोहोऱ्याउनुपर्छ। जो जनसङ्ख्याको हिसाबले 600 करोडबाट कालिम्पोङले 180 करोड पैसा पाउनु पर्ने थियो, तर केवल विमल दाजुको शासनकालमा केवल 68.5 देखि 70 करोड भन्दा धेरै रुपियाँहरू कालिम्पोङको निम्ति आवन्टित भएन। हामी त उहाँलाई गोर्खाल्यान्डको मुद्दाप्रति सिरियस लिडर, त्यो व्यक्तित्व उसको पछि हामी लाग्यौँ र हेरिरह्यौँ। तर त्यो व्यक्तिकोमा यदि गोर्खाल्यान्डै प्राप्त गरेको भए कालिम्पोङले सही र सठिक रूपमा न्याय पाउँथ्यो भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। एउटा प्रश्न आउँछ, हामीले त्यत्तिकै आन्दोलनमा होम्यौँ अनि हामी भन्दैनौँ 600 करोडमा 300 करोड 200 करोड कालिम्पोङको हो, होइन। जनसङ्ख्याको हिसाबले कालिम्पोङले स्पष्ट रूपमा 180 करोड रुपियाँ कालिम्पोङ पाउनुपर्ने। किन यो परको मोटर स्ट्यान्ड अर्थात् कार पार्क अधुरो रह्यो? 17 करोड स्याङ्सन गरिएको हो, तर त्यसलाई 9 करोडमा स्थगित गरियो। अनि त्यो आजको अवस्थामा धेरै कन्ट्रोभर्सीको बिचमा त्यो अधुरो रहेको एउटा प्रोजेक्ट जो एसिया प्याकेजभित्रहरूमा आउँछ। हामी चाहन्छौँ जिटिए नजिक चुनाव नजिक छ, जिटिएको चुनावको लगत्तै पछि यस बिल्डिङलाई, त्यो पार्कलाई पुरा गर्नुपर्छ। दर्शन हुनुपर्छ। मानिसहरूको विरोध छ, तर के नेतृत्वहरू अगाडि आएर त्यो मानिसहरू जोहरूले विरोध गरिरहेको छ उभिएर यसलाई पूर्ण रूपमा बहाली गर्नुपर्छ। यसलाई पूर्ण रूपमा इटाब्लिस गरेर कालिम्पोङको पक्षमा कालिम्पोङको आधुनिकताको ओड, मोडर्नाइजेसनको ओड बनाउनुमा यो जरुरत छ भनेर सम्झाउने प्रयासहरू कसैले गरेको छैन। अनित अनि विनयले जब पहाड चलायो, यो अस्थिर हो। एपोइन्टमेन्ट गरेको अवस्थामा कङ्क्रिटली लङ टर्म भिजन राखेर डेभलपमेन्टहरू गर्नु सक्दैन, त्यो कारणले गरिएन। तथापि म भन्छु, यदि दर्शन भएको भए, भिजन भएको भए, त्यसलाई 2 करोड जस्तो पैसा मात्रै 17 करोड प्लस 2 करोड मात्रै प्लस गरेको भए त्यहाँ अकुपाइड इन्क्रोच गरेर बस्ने जति पनि अकुपायरहरू छ उहाँलाई हामीले सबसाइड गरेर पनि त्यो बिल्डिङ आजको दिनमा प्रयोगमा आइराखेको एउटा परियोजनाभित्र जिटिएले कालिम्पोङलाई केही दिएको थियो भन्ने एउटा उदाहरणीय परियोजनाको रूपमा कालिम्पोङले पाइराखेको हुन्थ्यो। हामी यहाँ लङ्गडिएका छौँ। दार्जिलिङमा भयो, फेरि दार्जिलिङमा सञ्चालनमा छ, जसरी पनि गराए कालिम्पोङ यी कुराहरू पैसा बचाउनको निम्ति फन्डलाई यहाँबाट डाइभर्सन गर्नको निम्ति कालिम्पोङको सम्पूर्ण परियोजनाहरू अधुरियो। कहीँ कम्प्लिट छैन। तपाईँले हेर्नुहोस्, सिङ्क्लेसको उकालोको बाटो फेरि पनि म यहाँ दोहोऱ्याउँछु, 16 करोड आवन्टित गर्यो, 8.5-9 करोडको भित्र त्यो फेरि पनि फुल स्टप लगाइयो। त्यसर्थ त्यो बाटो आउँदा एउटा बाइपास रोडको रूपमा जिपचोकसम्म आउनु तय गरेको बाटो हो। जब 16 करोडलाई छुट्यायो एसिया प्याकेजबाट, केवल 8.5 करोड 9 करोड मात्र आवन्टित गरेपछि त्यो अधुरिएको प्रोजेक्ट्सहरू छ। हामी अङ्ग्रेजहरूले हामीलाई लडाउँदैछ कि कालिम्पोङवासीलाई बङ्गालीले ठग्दैछ कि, तर हामीमाथि शासन गर्ने जो पार्टिकुलर एरियाको सेन्ट्रिक लिडर्सहरूले हामीलाई डिप्राइभ बनाउँदैछ। पहिला सामनेमा उभिएर हेर्नुपर्छ। आजकल अङ्ग्रेजी बोल्नेहरू आएको छ लिडरसिपमा। अङ्ग्रेजी भारतीय अर्थात् भारतवर्षको प्रधानमन्त्रीले अङ्ग्रेजीमा मात्रै भाषण गर्नु थालेपछि एउटा प्रश्न हुन्छ, सायद उसले हिन्दी बोल्नु जान्दैन होला। तर गोर्खाको नेतृत्व हुन्छु भन्ने सोच्दै गरेको नेताहरू जब अङ्ग्रेजीमा मात्रै बोल्छ, सायद ऊ नेपालीमा
सही हाम्रो संस्कार र संस्कृतिमा ऊ सिद्ध छ के भन्ने एउटा प्रश्न उसलेको भाषा बोलेको भाषाहरू स्पष्ट गर्छ। भाषा ज्ञान होइन, भाषा इन्टेलेक्चुअलिटी होइन। दिल्ली मुम्बईतिर जानु भने वेटरले इङ्ग्लिस नबोलिकन काम पाउँदैन। म धेरै वर्ष अगाडि गोवा गएको थिएँ फ्यामिली टुरमा। त्यहाँको हरेक ड्राइभरहरूले अङ्ग्रेजीमा बोल्छ। त्यसको मतलब उनीहरू इन्टेलेक्चुअल्स हो? नो, होइन। भुलभ्रान्तिमा पहाड पढ्नु हुँदैन। एउटा मानिस अधुरो शिक्षा लिएर ऊ अङ्ग्रेजी बोलुन्, अधुरो शिक्षा लिएर रसियन बोलौँ, अधुरै हो। शिक्षाहीनताको कारणले गर्दा, शिक्षा कमी भएको कारणले पहाड मिसलिड भएका छ। हाम्रो अनुभव, पोलिटिकल अनुभवले यो भन्छ। यसको सुदृढीकरणको निम्ति पहाडलाई सचेत मानिसलाई एकपल्ट थमाउनु पर्छ, जो पहाडको हितार्थ सठिक काम गर्ने सक्षमता राखोस्। त्यो सम्भावनाभित्र हामीले हेर्दैछौँ र त्यसरी पहाड बन्नुहोस्। अहिले धेरै जिटिएको चुनाव भइहाल्छ भन्ने कुरामा धेरैलाई असजिलो महसुस भएको छ र विभिन्न गुटबाजी गरेर जिटिएको भोटको विरोध गरिरहेको छ। हामी पनि चाहन्छौँ जिटिए जस्तो व्यवस्था पहाडको हितार्थ र गोर्खाहरूको सेन्टिमेन्ट वाइज यो पर्फेक्ट व्यवस्था होइन। त्यसो भए थिएन भने 48 महिना आन्दोलन गरेर 13 जना शहीद बनाइसकेपछि के को आतुरी थियो र तिमीले चुक्ति गर्यौ? एउटा प्रश्न त्यहाँ आउँछ। कसले आतुर गरेको थियो? किन चुक्ति गर्यौ आतुरिएर? अहिले किन तिमी विरोध गर्दैछौ? बिजेपीले प्रशस्तसँग विभिन्न स्टेक होल्डर्सलाई उनीहरूतिर आकर्षित गरेर कोही इन्टेलेक्चुअल सर्कललाई चलाएर, कोही पोलिटिकल लिडर्सहरूलाई चलाएर पहाडलाई फेरि पनि राजनीतिक विसङ्गतिको ओड बढाउन प्रयास गरिरहेको अवस्थाभित्र छ। यहाँबाट हामी स्पष्ट भन्छौँ, यदि बिजेपीले गोर्खाहरूप्रति उहाँहरू इमान्दार छ भने अबको 1 हप्तामा मात्रै यसो भन्नुन्, हामीले पिपिएस भनेको चाहिँ यो दिनलाई केन्द्र तयार छ मात्रै भन्नु। वाट इज पिपिएस मिन्स? एकजना कुनै पनि बिजेपीका शीर्षस्थ मानिएका पहाडी नेताहरूले यसलाई भन्नु सकिरहेको अवस्था छ? छैन। अब हामी स्पष्ट भन्छौँ, यदि उनीहरू मिसकन्सेप्सनमा छ, उनीहरूलाई त्यो टुङ्गो कुरा गर्नु सक्दैन भने साधारण जनतालाई मिसलिड, भुलभ्रान्तिमा पारेर डोहोर्याउनु हुँदैन। हामी चाहन्छौँ उहाँहरू स्पष्ट हुन्। हाम्रो भाग्यको, पहाडको सर्वाङ्गीण विकासको, पहाडको सेन्टिमेन्टको रक्षा र संरक्षण हुनुपर्छ राजनीतिक रूपमा, तर उहाँहरू स्पष्ट हुन्। जानुहोस् नजानुहोस्, विमल गुरुङले हिजो गोर्खाल्यान्ड भन्दै थियो, उसको स्पष्ट थियो उसको इस्यु। हामी झुक्क्यौँ, जिटे लिएर आयो, ठिक छ। तर बिजेपीको पिपिएस के हो? त्यो झोला फुकाइनुपर्छ, त्यो पोखा खोलिनुपर्छ। यदि त्यसो नहो, पहाडको आक्रोशित भिडभाडको अगाडि भोलिको दिनमा बिजेपीको लिडरहरूले पहाडमा सन्चोसँग सुत्नु पाउँछ भन्ने मलाई लाग्दैन। समयले त्यो चुनौतीमा पहाडहरूलाई खडा गरेको हुन्छ। यहाँबाट स्पष्ट हामी भन्छौँ, यदि त्यस्तो दिन नहोस्, तपाईँले जिटिएको विरोध गर्नुहुँदैछ, हामी समर्थनमा छौँ। जिटिए करेक्ट होइन पहाडीको निम्ति, तर करेक्ट के हो भने तपाईँले स्पष्ट भन्नु सक्नु भएन भने तपाईँहरूलाई हामी चुनौती दिन्छौँ। तपाईँहरूले फोकटमा समय वेस्ट नगर्नुहोस्। हाम्रो गरिबिएको छ, पढालेखा युवतीहरू आज घर गाउँ छोडेर यहाँबाट भाग्ने परिस्थितिहरूमा छ। मरौमा, बिहामा यो बारबाट जोराउने मेरो कन्टेन्टहरूभित्र आउने गर्छ। शिक्षित भाइ बहिनी यहाँबाट पाखा पलायन हुँदैछ एउटा कुराले, शिक्षित छ र ऊ बेरोजगार छ, जसको कारणले समयमा समाजमा उड्दा, मरौमा जाँदा, बिहामा जाँदा, बर्थडेमा जाँदा, ए बहिनी त के गर्दैछ, ए भाइ त के गर्दैछ, पुरा पढेको छस् नि भन्दा उसकोमा जवाब नहुँदा गाउँ छोडेर, ठाउँ छोडेर ऊ बाहिरिँदैछ। कसले रोक्छ? बिजेपीले दिनुभए, हामीले बिजेपीलाई भोट गरेको, भारत स्वाधीन भए यता सबसे बेसी र सबसे निरन्तरताको साथमा 3वटा टेन्युर भारतीय गोर्खाहरूले अर्थात् पहाडी गोर्खाहरूले
बिजेपीलाई भोट दिएको हो। के को मिसलिड गर्दैछ? वाट इज पिपिएस मिन्स? स्पष्ट गरौँ। हामी यहाँबाट च्यालेन्ज दिँदै भन्छ हामी सहन गर्दैन बिजेपीलाई। तपाईहरुले भन्दै गर्नुभएको पिपिएस स्पष्ट रूपमा या त युटीको फर्ममा पाहाडीहरूले चाहिरहेको पोलिटिकल समाधानको रूपमा गोर्खाल्यान्ड हो। यदि तपाईहरुले गोर्खाल्यान्ड दिनु लाग्नु भएको छ भने भन्नुहोस्, आउँदो जिटी चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि सामेल हुँदैन, एकदम हुँदैन। तर तपाईहरु स्पष्ट नभएको कुरामा के दिन्छ होला भनेर कहिलेसम्म हामी पर्खिरहनु? यो प्रकारको भुलभ्रान्तिमा न त राजु विष्टले, न त पहाडका एमएलएहरूले, न त पहाडका कुनै बिजेपीका नेतृत्वहरूले पहाडलाई मिसलिड नगरून्, नभए हामी सडकमा तपाईहरुको घोर विरोधका साथमा तपाईहरुलाई त्यो स्पष्ट गरी माग्नको निम्ति उभिन्छौँ। तपाईले दिने इच्छा गरेको पिपिएस के हो त्यो स्पष्ट नगरिन्जेलसम्म हाम्रो र बीचमा तपाईको बीचमा ठुलो राजनीतिक सङ्घर्ष हुने स्पष्ट चेतावनी म यहाँबाट दिन चाहन्छु। सजिलो छैन राजनीति गर्नु। हामी जे मुद्दाहरू मानिस कहाँ राखेको छौँ, जो सम्भावना देखेको छौँ, हामी एमएलए भएर राजनीति गर्दा हाम्रो सक्षमताले जे भ्याएको छ त्यो भन्दा बढेर एक तल्ला माथिको कुरा कदाचित गरेको छैनौँ। जो सम्भावना छ त्यो कुरा मानिसलाई भनेको छौँ, जे सक्छौँ त्यसको कमिटमेन्ट गरेका छौँ, त्यो भन्दा ठुलो होइन। अनि हाम्रो पहाडीहरूको एउटै मात्रै मुद्दा हो, यदि हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन हुन्छ भने त्यो केवल भन्दा केवल बेङ्गालबाट अलग प्रशासन हो। तर समय केन्द्रमा त्यो नेतृत्व छ जसले गोर्खाल्यान्ड मात्रै मागेन, पहाडीहरूले भन्यो केन्द्रीय विद्यालय देऊ, पहाडीले भन्यो 11 जजकोसीलाई ट्राइबलको स्टेटस देऊ। कुन चाहिँ सुन्यो? तिमीहरूले यत्रो वर्ष हामीलाई सघायौ, त्यसको बदलीमा ल पहाडलाई भनेर एउटा फसी पठाएको छैन। यत्रो ठुलो एउटा युनिभर्सिटी गठन गर्नु भन्ने कुरा नि जिटीले 50,000 को फुटब्रिज बनाएको जस्तो मात्रै हो। त्यो निर्णय गर्नु नसक्ने बिजेपीलाई ठुलो आशा राख्नु पहाडले राजनीतिक लिएको निर्णयहरूमा बहुत ठुलो घातक सिद्ध भएको छ। त्यो कारणले हामी भन्छौँ राजनीतिमा यहाँहरूको कुरा छ ल हो त्यसो भए इलेक्सन रोकिन्छ क्या? म भन्छु रोकिँदैन, मेरो विवेकले ठहर गर्छ रोकिँदैन। कुनै कोर्टले त्यस्तो आदेश जाहेर गर्नु सक्दैन जिटिएको इलेक्सनमाथि स्टे होस्। स्टे के को लागि राख्छ? यो डेमोक्रेटिक पद्धतिभित्र मानिसले आफ्नो प्रशासन चलाउने अधिकार सुनिश्चित गर्नलाई डेमोक्रेटिक सिस्टमभित्र इलेक्सन हुने गर्छ। कोर्टले कसरी निर्णय गर्छ? इलेक्सन हुनु नदेऊ, त्यहाँ एउटा एडमिनिस्ट्रेटरले चलाइबसोस्। कोर्टले पोलिटिकल निर्णयहरूको विरोधमा गएर कहिले पनि हस्तक्षेप गर्नु मिल्दैन। जिटी जे भए तापनि पोलिटिकल निर्णय हो। त्यस्ताका आन्दोलनकारी जिजेएमएम, टिएमसीका सरकार, राज्यका केन्द्रका काङ्ग्रेस सरकार मिलेर ट्रायङ्गुलरली लिएको एउटा व्यवस्था र दिएको एउटा व्यवस्था हो। त्यो व्यवस्थालाई हाइकोर्टले, सुप्रिम कोर्टले इलेक्सन नगर भन्नु सक्दैन। तर त्यो माथि एउटा वैधानिक पक्ष छ भने काहीँ न काहीँ एउटा प्रश्न चिन्हको रूपमा छ। त्यो हो जिटिए बनिन्दा डिजिसीको व्यवस्थालाई, डिजिसीको एकलाई कतिको यसले छुयो, कतिको यसले कुल्च्यो, त्यो माथिको च्यालेन्ज चाहिँ हुनसक्छ। तर तपाईँहरूलाई अवेर गराउँछ यहाँबाट, जति बेला जिटिए बन्यो 48 महिना गुज्रेपछि धेरैजना शहीद बनाएपछि जो जिटिए लियो, जिटिए लिएको थिएन। मैले हिजो पनि यो एउटा ठाउँमा भाषण गर्दै थिएँ, यो नाम मात्र चेन्ज गरेको हो। एउटा हिन्दू बहिनीलाई एउटा क्रिस्चियन केटाले लग्यो भने कोही कोहीले पास्टरले दुर्गा नाम मन नपराइदिँदा चाहिँ अगाडि क्रिस्टिना जोड्छ, अर्थात् उसको नाम बिहा गरेको वैवाहिक नाम चाहिँ कृष्ण दुर्गा लेप्चा लेख्छ या राई लेख्छ, वाटेभर त्यसरी लेख्छ। त्यसको उसको फिचर्समा कहाँ परिवर्तन आउँछ त? अर्को बहिनी जो क्रिस्टिना जस्तो देखेको छ त्यस्तो हुन्छ? कालीसम्म काली नै देख्छ, गोरोसम्म गोरै देख्छ, हाइट जत्रो छ त्यत्रै हुन्छ, नापजोक केही मिल्दैन। औँला 6वटा छम 6वटै हो, ऋतिकको जस्तो न 5वटा छम 5वटै हुन्छ। ऊ क्रिस्टिना लेख्दैमा उसको शारीरिक फिचर चाहिँ चेन्ज हुँदैन। त्यस्तै जिटिए पनि नाम मात्रको परिवर्तन, केवल नोमेक्लेचर मात्रै चेन्ज गरिकन दिएको व्यवस्था थियो। कसरी?
जिनेलेपको त्यस्ताकै रिट पिटिसन फाइल गरेको हो जिटिए कानुनको विरुद्धमा घिसिङले। अनि अब्जेक्सन पनि सम्माननीय राज्यपाललाई त्यस्ता दिएको हो। त्यसको कारणले नै जब विमल दाजुहरूको पक्षले या हामी पनि त्यहाँ थियौँ, यतिको प्लेटफर्ममा नभए तापनि हामी पनि एउटा समर्थक हैसियतले त्यहाँ थियौँ, एउटा विरोध गरेको थियो। जिटिए डिजिएसीलाई कुल्चेर बनिनु हुँदैन, यसको वैधानिकतामाथि मेरो प्रश्न छ भनेर घिसिङले दिएको अब्जेक्सन माथि जब माननीय गभर्नरले त्यस्ता सुने र जुन चाहिँ ल डिपार्टमेन्टले ल मन्त्रालयले गभर्नरकोमा जुन चाहिँ नोटिफिकेसन जिटीको निम्ति निकाल्नलाई 2012 को 12 मार्चमा जब जिटीको एक प्रस्तुतमा ल्यायो, गभर्नरले सिग्नेचर गर्न मानेको छैन। यो कुरै साधारण जनताबाट लुकाइएको छ। म एमएलए भइसक्दा भन्दैछु, मानेन। त्यहाँ एउटा क्लज हालेको थियो, द्याट वाज कि आजबाट उता 12 तारिक 12 महिनादेखि उता 1988 सालमा जो एक्ट डिजिएसी सञ्चालनमा ल्याइँदा बनाएको थियो, आजबाट उता यो त्यस एकलाई चाहिँ रद्द गरिन्छ या रिपिल गरिन्छ भनेर लेखियो। तर गभर्नरले भन्यो नो यु कान्ट, हुँदैन। यो डिजिको एक्ट पार्लियामेन्टेरियन सब्जेक्ट हो, अर्थात् संसदहरूले क्याबिनेटले लिएको राय मुताबिक जिटिएलाई 1993 सालमा प्रोटेक्ट गरेको एउटा संशोधित व्यवस्था भएको कारणले गर्दा तिमीहरू आफैले खुसी गरेर उनीहरूलाई सुपरसिड गर्न सक्दैन। म त्यो मात्रै साइन गर्छु जो 69 वटा तिमीले क्लज हालेको छ जिटिए एक्ट भित्र, बाँकी यो मुनिको चेन्ज गरेर ल्याएन भने चाहिँ म साइन गर्दिनँ भनेपछि यो पत्र फर्काइयो। तर पहाडीहरूलाई मिसलिड गरेर 12 तारिककै नोटिफिकेसनमा पटेका पड्काइयो। 13 बित्यो, 14 मा तेस्रो पल्ट प्लेस गर्यो जिटिएको नयाँ एक, त्यसमा सम्पूर्ण मानियो। केवलभन्दा केवल 1988 सालको घिसिङको डिजिएसीको एक चाहिँ यथावत रह्यो भनेर लेखेपछि जिटिएको इलेक्सन भएको हो। त विमल दाजुले हाम्रो जीवनको 48 महिना कहाँ लग्यो? 13 वटा सहितको कुरा गर्छ, कहाँ लग्यो? त्यही कारणले आज पोलिटिकल रिपेन्टेन्समा उहाँ भोक हडताल बस्दैछ। यो पाप हो, आफैले गरेको गल्ती। यो पश्चाताप हो, आफैले गरेको गल्ती। र हामीलाई, हाम्रो जवानीलाई 48 महिना मिसलिड गरेको पाप हो, जो आज राजनीतिक रूपमा उहाँ विस्थापित भएको छ। त्यसर्थ नै हामी भन्छौँ शिक्षित मानिसहरूले गोर्खालाई लिड गरोस्, सबै शिक्षित नहोला, तर एउटा मुख्य लिडरमा शिक्षा होस्, भिजन होस्, कानुनलाई एकलाई बुझ्ने होस्, त्यसले पहाडलाई सञ्चालन गरोस्, चलाओस्। अनि आज आएर जिनेलेपकाहरूले फेरि च्यालेन्ज गरेका छ मोहन घिसिङले, त्यही बाउले छोडिराखेको रिट पिटिसनलाई उहाँले फलोअप गरिकन दोस्रो सुनाइमा हिजोस्ति एउटा रिभिजनको निम्ति स्टेटलाई माननीय कोर्टले, हाइकोर्टले एउटा निर्देश गर्यो, यो माथि पूर्ण विचार गर भनेर। तर चल्दै गरेको प्रडक्ट जो छ पहाडको, नाम मात्रै चेन्ज भएको, यो प्रडक्टको जन्मदाता भनेको यो जिनेलेप नै हो। तर उसले नै ल्याएको व्यवस्था, उसले नै स्थापित गरेको व्यवस्थाको च्यालेन्ज कसरी हुन्छ कोर्टमा? लजिक छ? नो। मोरारो कालो नानी जन्माइ पठाएर 32-34 वर्षमा छोराको बिहे भएन पछि बुहारी पट्टेन भन्दा फेरन लभली गाउनु खोजेर छोरा गोरो हुन्छ? हुँदैन। जिनेलेपले त्यही एक्टिङ गर्दैछ, प्रेजेन्टमा त्यही एक्टिङ गर्दैछ, किनभने उनीहरूको अब्जेक्सनमा कुनै कानुनी लजिक भन्ने काहीँ स्ट्यान्ड गर्दैन। त्यो कारणले जिटिएलाई हामी पनि चाहँदैनौँ यो शक्ति सम्पन्न व्यवस्था कदाचित होइन जसको ट्याक्स र रेभिन्यू मुक्त छ। वाट इज अटोनोमस? मलाई खुब भन्यो, धेरैले भन्यो सुरुमा, मैले जिटिए त रद्दियो, हामीलाई जिल्ला परिषद अलग्गै दियो भन्दा धेरै कन्ट्रोभर्सिसहरू भयो।
यो चाहिँ किनभने यसको चाहिँ अटोनोमी छ, यसको शक्ति छ, डरलाग्दो छ अरे भन्यो। अन्त मैले भने वेयर इज द्याट, त्यो चाहिँ कहाँ छ? मैले इन्टेलेक्चुअल सर्कलमा गएर प्रश्नहरू गरेँ, नो एन्सर। कालेबुङको म्युनिसिपालिटीले सञ्चालन गर्दा हरेक हाउस होल्डहरूको, हरेक घरको रेन्युअल लिने, ट्याक्स लिने उनीहरूकोमा शक्ति छ। एउटा नयाँ घरको प्लान इस्टिमेटलाई स्याङ्सन गरिदिँदा हजार रुपियाँ, लाख रुपियाँ लिनेसम्म उनीहरूकोमा त्यो प्रावधान सम्पन्न शक्ति छ। त्यो कारणले म्युनिसिपालिटी एउटा झन्डै एउटा अटोनोमी भएको ठाउँ हो। तर जिटिएमा एउटा रेभिन्यू छ, जसको कारणले एउटा पिउनलाई नोकरी दिएपछि उसको दिने सेलेरी उहीसँग रेभिन्यू छ? नो, यो जिरोपति व्यवस्था हो। त्यो त मलाई पनि थाहा छ, एउटा सत्ता, एउटा एडमिनिस्ट्रेसन चल्नुको लागि ट्याक्स रेभिन्यू बिनाको शक्ति ल्याएर त्यसलाई अटोनोमी भन्नु चाहिँ प्रशासन चलाउने तागत र अज्ञानताभन्दा ठुलो कुरा के पनि होइन। प्रशासन चलाउँदा, शक्ति चलाउँदा सबभन्दा पहिले उसको रेभिन्यू सेक्टर, उसको ट्याक्स पार्टमा उसको अधिकारले के अधिकृत गरेको व्यवस्था उसले प्राप्त गर्दछ, त्यो माथि इकोनोमिस्टहरूको भर्सन हुनुपर्छ। त्यो कारणले ममता ब्यानर्जी केन्द्रसँग नमिल्दा पनि उसको बाटोहरू बनाउँदैछ, उसको इम्प्लोइलाई तलब दिँदैछ, किनकि उसँग अटोनोमी छ, राज्यको अटोनोमी छ। र त 18% जिएसटी लिँदा 9% राज्यले पाउँछ, 9% केन्द्रमा जान्छ। र त 28% सिमेन्टको जिएसटी लिँदा 14% राज्यले लान्छ, 14% केन्द्रले लान्छ। तर जिटिएले यस्तो सुरक्षित ट्याक्सेसनहरू के पाएको छ र चाहिँ यो व्यवस्था चाहिँ अटोनोमी हुनसक्छ? नो, यो हुँदै होइन। त्यसर्थ नै 22 वर्षदेखि इलेक्सन पनि भएन, 22 वर्षदेखि पञ्चायतमा रिक्रुटमेन्ट पनि भएन। पञ्चायत कसको थियो? जिटिएलाई हस्तान्तरण गरेको सब्जेक्ट थियो, डिपार्टमेन्ट थियो। तर रिक्रुटमेन्ट गर्ने चाहिँ किन सकेन? यदि ऊ भित्रको शक्ति त्यति सम्पन्न र क्षमता प्राप्त व्यवस्था चलाउँदैछ भने 22 वर्षदेखि पञ्चायत कर्मचारीहरू रिक्त भएर पञ्चायतै सिद्धिने अवस्थामा कगारमा उभिँदा पनि पहाडको व्यवस्थाले, जिटिएले होस् चाहे डिजिएसीले होस्, किन पञ्चायतमा रिक्रुटमेन्ट व्यवस्था लागू गरेन या त रिक्रुटमेन्ट गरेन? सिङ्गोभन्दा सिङ्गो एउटा ग्रुप डी स्टाफलाई पनि यो इन बिट्विन 22 वर्षमा कहीँ कतै पनि एपोइन्टमेन्ट गर्नु नसक्यो इतिहास हामीसँग छ। हामी त्यसको ज्वलन्त साक्षीहरू हौँ। त्यो कारणले गर्दाखेरि यो भुलभ्रान्तिमा पर्नु छ। हामी नै भन्दैछौँ यसको टेक्निकल पक्ष गडबडी छ। जिटिए पहाडलाई पूर्णतया रूपमा शक्तिले दिएको र शक्ति प्रदान गरेको कुनै व्यवस्था होइन। हामी नै यसलाई रिजेक्ट गर्छौँ। तर वाट इज नेक्स्ट? दिने भनेको त केन्द्र हो, राज्यले पनि भन्छ पिपिएस दिने, तर राज्यले दिने भनेको पिपिएस हो, उसको अन्तिम हो। जति दिनु सक्छ त्यो सम्म मात्रै हो जो चाहिँ उसले सक्छ। तर हाम्रो एस्पिरेसन, हामीले डिमान्ड गरेको पोलिटिकल पर्मानेन्ट सल्युसन चाहिँ राज्यले दिनु सक्दैन। यो संवैधानिक कुरा हो। त्यो कारणले हामीले राज्यले दिन्छु भनेको कुरामा आकर्षित नभएको कुरा हामी बिजेपी एमकाहरू पनि छौँ। म आफै खुल्ला मञ्चबाट भन्छु, राज्यले पहाडको मानिसहरूको निम्ति पोलिटिकल पर्मानेन्ट सल्युसन गर्नु सक्दैन जबसम्म त्यसलाई कन्स्टिट्युसनले व्यवस्थापन गर्दैन। तर वाट इज नेक्स्ट? त्यो त केन्द्रले स्पष्ट गरून्। अनि केन्द्रकाहरूलाई हामीले मेन्डेट नदिएको होइन। आन्दोलन गर्नु पर्दैन नि त, मेन्डेट पाइसकेपछि गर्नु पर्दैन। उनीहरूले दिनु सक्छ त। राजु विष्टले प्रशस्त भोट पाएर गएको, उनीहरूले दिनुपर्छ त। के दिने स्पष्ट गरून्। हामी उहाँको साथमा उभिन्छौँ। यसरी झन्डा दिइराखेको छ नि, मेला ग्राउन्डमा उठाएर गएर हामी झन्डा थाप्नुपर्छ बिजेपीको भोलि टाकटुकले। तर स्पष्ट गरून्, स्पष्ट गरून् अब उपभन्त, नत्र भने हामी आक्रोशले एउटा स्ट्राटेजी बनाउँछौँ। बिजेपीले भुल भ्रान्तिमा पहाडलाई फैलाइ गरेको अवस्थामा हामी सडकमा उत्रेर तपाईँले दिन्छु भनेर भन्दै गरेको पिपिएस के हुनसक्छ स्पष्ट नगरिन्जेलसम्म फर्दर तपाईँले पहाडमा राजनीति गर्नु पाउनु हुँदैन भन्ने आन्दोलनको आक्रोशभित्र उहाँहरू भविष्यमा पर्नु सक्छ। हामी स्पष्ट छौँ। त्यो कारणले यहाँ उभिएर तपाईँले गर्नुभएको समर्थनमा हामी अत्यन्तै हर्ष प्रकट गर्छौँ।
तपाईँहरूको हामीप्रतिको जिम्मेदार, समाजप्रतिको जिम्मेदार अब बढेको छ। हिजो कसै राजनीतिसँग थियो थिएन, कतिजना न्युट्रल हुनुहुन्थ्यो, कतिजना थिए तापनि निष्क्रिय बस्नुभएको थियो। हामी आशा राख्छौँ तपाईँ अब अगाडि आएर यी मुद्दाहरूलाई लिएर हामी अगाडि बढ्नुपर्छ। मैले जिटिएको चुनावको बारेमा भने, जिटिएको चुनाव हुन्छै हुन्छ, यदि हुँदैन भने बिजेपीले भनुन् कि जिटिए भन्दा ठुलो व्यवस्था यो दिन लागेको छौँ र जिटिएमा इलेक्सनमा जानु हुँदैन भनेर भन्छ भने हामी समर्थनको निम्ति राजी छौँ। तर स्पष्ट गरौँ न, युटी दिने कि अनि त्यो प्रधानमन्त्रीले होइन, प्रधानमन्त्री र होम मिनिस्टर भन्दा तल्लो लेभलको मान्छेले दिएको झुटो आश्वासनको रूपमा हामी सुनवाई गर्दैनौँ। स्पष्ट गरौँ, हामी टाइम वेस्ट गर्ने पक्षमा कदाचित मैले सुरुमा भने म व्यवसाय गर्ने मान्छे हो, हाम्रो समय किम्ती छ। यहाँका भाइहरूलाई अझै पनि 5 वर्षसम्म भुल्याएर मिसलिड गर्नु छैन। हाम्रा बढेका ज्ञानी भाइ बहिनीहरूलाई नोकरीमा हाल्ने इच्छा राख्छौँ, नोकरीहरू प्रदान गर्ने इच्छा राख्छौँ, प्रावधानहरू छ जिटिएभित्र, त्यो सञ्चालनमा ल्याउन चाहन्छौँ। सुदृढीकरण गरेर कमसेकम पहाडलाई जे एकद्वारा प्रदान गरिएको छ राज्यले, त्यो भित्र यसलाई पूर्ण मात्रामा सञ्चालनमा ल्याएर बेकारी भाइ बहिनीहरूलाई जीवन बडा खुसहालको साथमा जिउने अधिकार प्रदान गर्न खोज्छौँ। पञ्चायती सिस्टमको मैले कुरा गरेँ, यहाँ धेरै म्युनिसिपालिटीका भाइहरूले पनि आज समर्थन जनाएको छ। म्युनिसिपालिटीभित्रबाट पनि हाम्रा धेरै लिडर्सहरू छ। उहाँहरूको 86 देखि 2007 अनि 11सम्म आइपुग्दा पनि म्युनिसिपालिटीहरूलाई कतै चलाएन जिटिए र डिजिसी बनाउँदा। उहाँहरूको कानुन, उहाँहरूको अधिकार यथावत राखिदियो। तर ग्रामीणवासीहरूको लाटा सुजा सोदा पछौटे डिप्राइभहरूको अधिकार चाहिँ यो दुईटै व्यवस्थाले हनन गर्यो। उहाँहरूको म्युनिसिपालिटी चेयरम्यान, भाइस चेयरम्यान, वार्ड कमिसनर, वार्ड पार्षदहरू छ अनि एभ्री 5 इयर्समा उहाँहरूको इलेक्सन्स हुन्छ। तर ग्रामीण स्तरमा बस्ने त्यो पछौटे वर्गका मानिसहरूको निम्ति जोहरू एउटा प्लास्टिकको निम्ति तरस खाइराखेको छ, वृद्ध भइसक्यो 70 वर्षको मान्छेलाई बुढौली भत्ता चाहिएको छ, 5 किलोमिटर 6 किलोमिटर हिँडेर मात्रै एउटा पञ्चायत घरसम्म पुग्ने अवस्था छ बस्तीमा। सायद म्युनिसिपालिटीको 100 देखि अर्को छेउसम्म नाप्दा सायद 5 किलोमिटर छ छैन। तर एउटा गरिब मान्छे एउटा बुल्लौरी भत्ताको निम्ति एउटा पञ्चायतमा गएर उजुरी लाउनु पर्दा ऊ 5 किलोमिटर 6 किलोमिटर हिँड्नुपर्ने अवस्था अझै पनि ग्रामीण स्तरमा छ। उसको निम्ति उसले उठाएको, उसले भोट दिएर बनाएको कोही नजदिकको पञ्चायतको सदस्यहरू नभएको कारणले गर्दा ऊ आफै हिँडेर नगइन्जेलसम्म, त्यो पनि पञ्चायतमा 2टा जस्तो कर्मचारी छ अहिले, सबै रिटायर भएर गइसकेर, त्यो भित्र ऊ लाइनमा उभिएर बुढौली भत्ता कोटा आएन नानी भनेर अपरिचित एउटा एक्जिक्युटिभ एसिस्टेन्टलाई, अपरिचित अर्को ठाउँको अपरिचित सेक्रेटरीलाई उसले गुहार लाउनु पर्ने स्थितिमा पहाडमा यो 2टा व्यवस्था ल्याउने राजनीतिज्ञहरूको कप्ट्याइले पहाड यस्तो विस्थापित भएको छ। किन चाहिँ बाटो ठाउँको म्युनिसिपालिटी जिउँदो राख्दा हाम्रो ग्रामीण स्तरको अधिकारबाट, कन्ज्युमर राइटबाट हामीले कसरी पञ्चायत गरायो, यो व्यवस्था ल्याउनेहरूले हाम्रो त्यहाँ प्रश्न छ। त्यसर्थ नै हामी भन्छौँ नो। अब जति बेलासम्म गोर्खाल्यान्ड हुँदैन, युटी हुँदैन, पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन, यो तल्लोपट्टिको धरातलहरू जो हिजो खुस्काइ पठाएको छ त्यसको सुदृढीकरण, त्यसको पूर्ण लागू पहाडमा हुनैपर्छ, पहाडमा हुनैपर्छ। यहाँका धेरै भाइहरू आज पार्टी जोइन गरे जो हिजैबाट हामी जोसँग छ। अब सभासदहरू इलेक्सन भइसकेपछि 36 नम्बर समष्टिबाट 33बाट 34बाट धेरैले आज पार्टीको झन्डाहरू समाएका छन्। त्यो एउटा सभासद केन्द्रित त्यो समष्टि हुन्छ। नो ग्राम पञ्चायत प्रधान अन्त, नो सदस्य, एउटा प्लास्टिकको निम्ति सभासद गर्न कुकुरले गइन खाइसा बिहानै पुग्नुपर्छ पानी पर्ने सिजनमा। यो हालत, यो व्यवस्था विस्थापित कसले गर्यो? विमल दाजु जिम्मेदार छैन, घिसिङ जिम्मेदार छैन। म्युनिसिपालिटी यथावत राख्दा पञ्चायत व्यवस्था लथालिङ्ग किन बनाएको? हाम्रो अधिकारबाट हामीले वञ्चित किन बनाएको? व्यवस्था ल्याउँदा यसलाई जीवित राखेर माथिको व्यवस्था ल्याइदिएको भए हामी के हुन्थ्यो? हामी त्यति नै चाहन्छौँ। त्यो कारणले पहाडमा पञ्चायत व्यवस्था लागू हुनुपर्छ। हाम्रो चूडान्त लडाइँहरूमा छौँ। मलाई एमएलए बनाएको छ कालिम्पोङले, त्यसको वकालती गर्दैछु अनि हामी यो बनाएर छोड्छौँ। यो हाम्रो वचनबद्धता हो।
तपाईँहरू समर्थनमा हुनुभएको छ, हामीलाई बडा हर्ष लागेको छ, सास मिलेको छ। अनि यो जिम्मेदार जो अघि मैले पनि भने कि एउटा राजनीतिज्ञहरूलाई जब जब समर्थन मिल्छ ऊ यसको जिम्मेदारबाट भाग्नु कदाचित सक्दैन। म यहाँ आउँदा हिजोसम्म पनि टाइम पासको राजनीति गर्दै थिएँ भने आजको समर्थनले अन्त यस्तै गर्दै गरेको मानिसहरूले हामीमाथि राखेको विश्वासको कारण हामी राजनीतिमा बडो जिम्मेदारको साथमा आफूलाई सिरियस बनाएका छौँ। त्यो कारणले गर्दा तपाईँहरूले यो जो साथ दिनुभएको छ कालिम्पोङको पक्षमा मात्रै होइन, पहाडभरि राजनीति भुल जो हिजोको शिक्षित नेताहरूले गरेको छ पहाडमा यो दोहोरिने दिनु हुँदैन भन्ने स्पष्ट टेकको साथमा फेरि पनि तपाईँहरूले समाजमा जोडिएर अनि निश्चय नै तपाईँहरू जो आउनुभएको छ जसले तपाईँहरूले मार्गदर्शन गरिकन यहाँ ल्यायो उहाँहरूलाई तपाईँको लिडर बनाउनलाई र तपाईँको रिप्रेजेन्टेसन कालिम्पोङ जिल्ला समितिमा होस् भनेर तपाईँहरूको लिडरसिपको सुनिश्चित जग्गा बनाइदिने कुरामा हामी भरे भोलि भित्रमा फैसला लिनेछौँ डिस्ट्रिक्ट कमिटीका लिडर्सहरूसँग बसेर। त्यस बादमा हामी तपाईँहरूलाई सूचना दिएपछि निश्चय नै तपाईँहरू जो आज यस पार्टीसँग जोडिनु भयो तपाईँहरूले आफ्नोसँग भएका सम्पूर्ण तपाईँहरूको क्याडर्सहरूको सपोर्टर्सहरूको मनोबल बढाउनमा रिप्रेजेन्टेसन गरेर यी भाइहरू जो तपाईँहरूलाई विश्वास गरेर यहाँ आएको छ भविष्यमा यहाँ डिप्राइभ नहोस्। अनि फेरि तपाईँहरूलाई भन्छु यो पोलिटिकल पार्टी भनेर त्यहाँको हक अधिकार भन्ने कुरा चाहिँ नि आजकलको सिस्टम छ नि समाजमा भातहरू खाँदाखेरि बुफे सिस्टममा उभिने बुफे सिस्टम जस्तै पनि हो है। तपाईँको भाग लगाएर चाहिँ कोही आउँदैन। पहिला पहिला समाजतिर त्यसरी बिहा हुन्थ्यो, टपडामा भात दिन्थ्यो, यति खायौँ एउटै प्रकारको क्वान्टिटीको चामल भात लगाइदिन्थ्यो, माथिबाट खाओस् नखाओस् दाल लगाइदिन्छ, परोस् नपरोस् झोल लगाइदिन्थ्यो, चलो भाइ खाऊ। तर समाज चेन्ज भयो, अहिले बुफे सिस्टम चल्छ सबैतिर। कति खाने के खाने छानेर खाऊ, आफै खाऊ, लजाउनु चाहिँ हुँदैन। लजायो भने चाहिँ एकपल्ट खाएर दोस्रोपल्ट मासुको लाइनमा अप्ठ्यारो मान्नुहुन्छ, थुक्निँदै घर जानुहुन्छ पेट आधै लिएर। साहस गर्नुपर्छ, पोसिसकेपछि साहस गर्नुहोस्। आफ्नै एउटा भित्र लडाइँ खेल्नु सक्नु भएन, अर्कोलाई जित्नु कहाँ सक्छ? आफैभित्र लडाइँ खेल्नुपर्छ। यहाँ आएर अब मेरो पनि भाग लाग्यो भन्ने भएपछि नि मृग मारेको छ भने त्यसको गन्ध पनि सुक्नु पाउँदैन। नसोच्नुहोस् मृग मारेर चोक्टा काट्दैछ भने उभिनुहोस् पात लिएर। कमसेकम बुढाबुढीलाई मात्रै भए पनि एक एक चोक्टा पढ्ने भाग पाउँछ। उभिनु भएन भने चाहिँ हामी त्यहाँ गएछ हाम्रो अधिकार भनेर पर्खिनुहोस्, तपाईँकोमा कहिले आउँदैन। बुफे सिस्टममा भाग लिनुहोस्, खानुहोस् मजाले। अधिकार त्यसरी प्रदान हुन्छ र अधिकार त्यसरी नै ग्रहण गरिन्छ। यही कुरा म भन्दै योभन्दा धेर म भन्दिनँ। विशेष भाइहरूले पाल्देन, विक्रम भाइ, सिक्वल, गुन्जन अनि अन्य जो पनि तपाईँहरूसँग एसोसिएट हुनुहुन्छ, तपाईँले जुन चाहिँ अथक प्रयास गरेर यो पार्टीसँग यो पार्टीलाई हौसला बनाउँदै जुन चाहिँ समर्थन दिनुभयो अपार हृदयको तहबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सफल बनाइदिएकोमा बधाई दिँदै सम्पूर्णबाट यो शब्दलाई यहाँ राख्न चाहन्छु। धन्यवाद। दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सप्पर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, फ्रिजर आइटम्स, इम्पोर्टेड चिप्स, पास्ता, इम्पोर्टेड क्याडबरी एन्ड स्वीट्स इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ कोरियन ब्युटी आइटम्स, लेक्मी, बायोटेक, हिमालय, लोटस जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईँहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सप्पर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। सप्पर्स जोन, बिग विल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। कन्ट्याक्ट 7810967430 89275588687। माइती घर। अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहंगा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, कुर्ती सेट, बेडसिट, सुट एन्ड सर्टिङ आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। माइती घर नियर लायन्स क्लब अपोजिट बाह्रधुरे, कालिम्पोङ। कन्ट्याक्ट
9832016111